Hello? घरमै छु। गुड मर्निङ भाउजू। गुड मर्निङ। चिया नाइके भाउजू खानु न म लिनु न नाइ म नखानु भाउजू किन खानु न चिया नाइके खानु आउनु चिया ल ल कति बजी चिया उठ्ने उठ्नु क्या अब चिहानु अलि ढिला हुन्छ बिरुवा तपाईँको चाहेर हो नि म खाना बनाउँदै गर्छु चाहेर होइन अलि फ्रेस खाना पाकिसके हो खाना खाएर जानु न नै भाउजू अलि हतार छ दादा म कलेज जान्छु है खाना त खाएर जाऊ नै दादा खान हतार छ मेरो नास्ता गरे हो गरेको ए सुन त कलेजबाट आज छिटो आऊ है घरमा काम छ हुन्छ बाई दादा बाई भाउजू ल सुनिता ल लिएर खाना रेडी भयो खाना लगाएछ मलाई अफिस जानुहुन्छ है सुनिता सुन त ब्याग ल्याएर आऊ मेरो ढिला भयो मलाई सुन न मलाई अहिले अफिसबाट थोरै कामले भाइ जानुहुन्छ अनि थोरै टाइम लाग्छ होला मैले सामान खाने आउनु न है तपाईँसँग एउटा कुरा गर्नु छ के कुरा भन न बेलुकै आएपछि गराउँला नि ल हुन्छ त के
कलेज ड्रेस लगाएर बेजो गरेर भने त्यही त भने हैन कस्तो मजा गर्छौ बाध्यता हो के बुझ्ने गर न या म्यान पढेर को ठुलो भाषा र म्यान त्यही त भने यार मजाक नउडाउ म यार या के मजाक अरबाट निस्किनै पर्यो ड्रेस लगाएर सुरुट ल्याछै छैन करोडौंको लोन दिए शाहरुख खानलाई म नाच्छु नचाउँछु चिल्याक्स पाछ पाउँछु झाडु लगाउँछु म डाडु ठटाउँछु आँसु हँसाउँछु म नाच्छु चिल्याक्स पारामा मासु चपाउँछु झाडु डाडु ठटाउँछु पाडी नाइज बरु दारु मगाउँछु म गाना कन्काउँछु नचाइदिन्छु आमा र बाउजू आज मेरो घरमा पार्टी सिमसिमे पानीको पाटो बनाउँछु म हामी यस्तै त हो नि जहिले यस्तै त हो नि बोरो यस्तै त हो नि बोरो जहिले यस्तै त हो नि ल म्या चा भन म्या कस्तो लाग्यो नि दामी छ नि है दामी छ दामी रहेछ अच्छा काठमाडौँदेखि मगाए नि मैले साथीसँग अनि लाइन जाने ल्याइदिनु भन्दै थियो होइन तर ल म्यान तिम्रो ठाउँमा त झ्या भयो झ्या भयो पास ल्याएर गर्छु नि खा झ्या भयो भने होइन सुनिता कहाँ छौ तिमी चिसो पानी ल्याएर आउन लाइट पनि रहेछ अनि ढिला हुन्छ भन्नुभएको थियो चाँडै नै आइपुग्नु भएको छ त हेर न तिमीले एउटा कुरा भन्छु भन्यौ मलाई त्यो अफिसमा कस्तो मन पनि लागेन अनि म त आएँ अनि अफिस एउटा मिटिङ क्यान्सल पनि भयो भोलि छ अरे अनि त्यहाँ बस्नुभन्दा भोलिले एउटा कुरा भन्छु भनेर ए के बिहान के म त्यहाँ बहिनीको रुममा चिया दिन गएको थिएँ त्यो बहिनीको त्यहाँ यतापट्टि त्यो रक्सीको सिसाहरू थियो चुरोटको थियो के भन्छौ तिमी छ गएर हेर्नु न म पत्राइदिएको अनि खाना नखाइकन जानुहुन्छ कति दिन भइसक्यो आउन पनि कति टाइम लाग्छ अहिलेसम्म आउनु भएको छैन जान त्यस्तै छिट्टो जानुहुन्छ किन अहिलेसम्म आएको छैन र त्यो अहिलेसम्म आउनु भएको छैन बिहान पनि चाँडै नै जानुभएको थियो खाना नखाइ साँच्ची हो आज त्यसलाई आउनु त देऊ त्यसको हात खुट्टा भाँचिन भइसक्यो अब त्यो बडी पनि अब त्यसको बिहा गरिदिनु पर्छ
अनि सर के कति काम ल्याउनु भयो मेरो घरसम्म? सर म सल्लाहको बारेमा केही कुराहरू गरौँ कि भनेर यहाँसम्म जाने पनि बाटो परेको। सल्लाहको बारेमा के कुरा सर? हिजो अस्तिबाट अलिकति कलेजमा पनि आएको छैन। हिजो त मैले हाम्रो कलेज मुनिको जङ्गलमा केही एक दुईजना लफङ्गा केटाहरूसँग यसो कुलततिर फसिन् कि भन्ने पनि मलाई लागिरहेछ। केही त्यहाँ दृश्यहरू पनि मैले देखेको थिएँ। त्यही त घर पनि ढिला आउँछ, कलेज पनि जाँदैन, खोइ के हो? अनि त्यस कारणले गर्दाखेरि अब पहिले जस्तो पढाइमा पनि एकदम कमजोर छैन। बिहान कति चाँडै निस्किनु भएको थियो कलेज जाने भनेर, अब अहिलेसम्म आउनु भएको छैन। अब हिजो अस्ति चाँडै निस्किनुहुन्थ्यो, ढिला आउनुहुन्थ्यो, अब कलेज गएको भन्नुहुन्थ्यो। त्यति सरलाई पनि केही कुराहरू जानकारी गराइदिनु कि भनेर म यहाँसम्म। ल हुन्छ सर, म बहिनीसँग साँझ कुरा गर्छु। ए सरलाई पनि आइपुग्यो नि। नमस्कार। तिमी अहिलेसम्म कहाँ गएको? मैले भने होइन आज बिहानै आउनुपर्छ भनेर। ज सुनिता, खुट्टा पनि दुख्यो हिँड्दा हिँड्दा यहाँ बस्ने ल्याएर आऊ त कि बस्नु पर्छ। बस्छ यहाँ, पहिला कुरा गर्नु। बहिनी यो म के सुन्दैछु? आज सरले पनि भन्दै हुनुहुन्थ्यो, हेर दुई चार दिनबाट कलेज पनि गएकी छैनौ रे, अनि आज पनि गएनौ रे, होइन यस्तो किन गर्छौ बहिनी? न दुई चार दिनबाट राम्रोसँग खाना पनि खान्नौ घरमा, अनि आज त तिम्रो भाउजूले पनि भन्दै थियो भित्र बोतल दारू छ, अनि के भन्छन् त्यो सुरट छ, यो के गर्न लागेको बहिनी तिमीले? हेर बेलामै सुधिहाल। हजुरको दादाले ठिक भन्नुभएको छ बहिनी, हजुर यदि सानै उमेरबाट यस्तो कुलत बाटोमा खसेर तपाईँलाई पछिसम्म कति असर गर्छ। आज तपाईँकै कुरा लिएर सर पनि स्कुलबाट भन्न आउनुभएको छ। मैले बिहान तपाईँलाई चिया दिन जाँदा त्यहाँ कोठामा रक्सीको सिसा अनि सुरुटको टुक्राहरू देखेको थिएँ। तपाईँ त्यस्तो गरेर हुँदैन, तपाईँ कति कति सपना देखेछौँ हामीले पढाएर, कति के गराउँला भन्ने सोचेछौँ। तपाईँ यस्तो बाटोमा हिँड्नुभयो भने तपाईँको दाइलाई कति असर गर्छ होला। अझै पनि टाइम छ सुध्रिनु। हो सरला, जिन्दगी के हो भन्ने कुरा अझै तिमीले चिनेकी छैनौ। यो बेला भनेको तिमीले आफ्नो फ्युचरलाई सेटल गर्नुपर्ने बेला हो, र यसरी जुन तिमी एउटा लाइनमा दन्किरहेकी छौ यो एकदमै भविष्यमा तिमीलाई धेरै घातक हुनेछ। र अझै पनि म भन्छु, म तिम्रो एउटा टिचर हो, यानि कि गुरु हो, र मलाई विश्वास पनि छ तिमी यस्तो कार्य गर्नबाट
टाढा रहन्छु। यो घरको सपना धेरै ठुलो छ र हाम्रो सपना पनि तिमीलाई एउटा राम्रो स्टुडेन्ट भएको हेर्न मन छ। त्यसैले मलाई विश्वास छ तिमी आजदेखि यो सबै क्रियाकलापहरू बन्द गरेर एउटा राम्रो विद्यार्थी बनेर कलेजमा आउनेछौ। हेर बहिनी, तिम्रो पढाइमा केही डिस्टर्ब हुन्छ भनेर तिम्रो कपडा धुनुपर्छ, तिम्रो खाना पकाएपछि तिमीलाई पढ्ने टाइम हुँदैन भनेर तिमीले आमा जसरी माया गर्ने मैले भाउजू ल्याएँ। आज त्यही माया त्यही ममताको तिमीले यति ठुलो फाइदा उठायौ। किन बहिनी, के तिम्रो भाउजूले तिमीलाई केही कमी राखेकी थिए कि मैले केही कमी राखेको थिएँ तिमीलाई, कि तिम्रो इच्छा चाहनाहरू हामीले पुरा गर्न सकेनौ? हँ बहिनी, हो नानी, अब पुरानो कुरा सबै बिर्सिनु, भगवान्बाट त गल्ती हुन्छ भन्छन्, हामी त मान्छे हौ, हजुरले पनि अन्जानमै गल्ती गर्नुभयो, सबै गल्तीलाई सुधारेर अगाडि बढ्नु हामीलाई पनि भरोसा छ। अब राम्रोसँग अगाडि बढ्नुहुन्छ भनेर राम्रोसँग पढ्नु, सबै कुलत बाटोमा लाग्नु भएको छ, सबै छोड्नु। हो भाउजू, मैले गलत गरेकै हो, हजुरको मायाको मैले गलत फाइदा उठाएँ। हेर्नुहोस् न साथीहरूले, म खाँदिनँ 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 भन्दा मात्रै साथीको लागि खा साथीको लागि खा साथीको लागि ला भनेर फसाएँ, तर हो म यस्तो गर्दिनँ दादा। हजुरहरूको मायामा कुनै कमी छैन, मेरो बाबा आमा जे भने पनि हजुर नै त हो। बहिनीको पहिलो गल्ती सम्झेर माफ गरिदिनु न है दादा, सरी। त्यस्तो होइन बहिनी, गल्ती सबैबाट हुन्छ, अबाट यस्तो गलत काम नगर। हेर, तिमीले हाम्रो अनि यो घरको इज्जत राख्नुपर्ने छ सर, मलाई माफ गरिदिनु होला, साथीको लैलैमा लागेर म यस्तो बन्द पुगेछु, आइन्दादेखि म तिनी साथीहरूसँग सङ्गत गर्ने छैन, आफ्नो कलेजको इज्जत सम्झेर एउटा असल विद्यार्थी भनेर उत्रिन्छु। हो सरला, सबैभन्दा खुसीको कुरा त तिमीले आफूले आफूलाई माफी माग्नु सक्ने बनायो, र बाँकी रह्यो तिम्रो कुलतको कुरा। हजारौँ भाइभतीहरूले आफ्नो जिन्दगी र आफ्नो फ्युचर नचिनेर यस्तो गलत कार्यहरू गर्दै हिँडेको हामीले हजारौँ देखेका छौँ, र तिमीले हामीलाई विश्वास पनि दिलायो कि अब तिमी आउँदा दिनहरूमा एउटा राम्रो असल स्टुडेन्ट बनेर आफ्नो पढाइलाई कम्प्लिट गर्नेछौ। हो सर, सरी सर, अबबाट मेरो बहिनी रेगुलर कलेज आउने छिन्, तपाईँले घरमा आएर भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। यस्तै मेरो बहिनी जस्तै हजारौँ युवाहरू बिग्रिरहेको छन् नसाको कुलतमललाई फसेर, आफ्नो पढाइ आफ्नो करियर के हो बुझ्दैन। तपाईँहरू जस्तै सर शिक्षकहरूले गर्दा अनौन अब हामीहरू अहिले जस्तै तपाईँले भन्दा मेरो बहिनीलाई हामीले सम्झाउन पायौँ, त्यसरी सम्पूर्णले सम्झाइदिनु होला। अबबाट बहिनी कहिले यस्तो गलत लाइनमा नलाग है। सर म्याम राम्रो ख्याल गर्नुहोला।
आफ्नो सल्लाह अब आगामी दिनहरूमा कहिले पनि यस्तो गल्ती नगर्नु। अहिलेलाई ढिला पनि भयो, म पनि अर्को ठाउँ जानुहुन्छ। हुन्छ म लाग्छु है। ल हुन्छ सर, ल हुन्छ सर। खुसी लाग्यो हजुरले गर्दा आज है मेरो बहिनीको। हुन्छ।